सचिन परियार बाबु भनेको त्यस्तो गायक महान महान् गायक कगौटेभन्दा मुसु मुसु हाँस्ने उनको पिता ऐभर्खर पनि मेरो टेलिफोनमा कुराकानी भएको थियो मैले प्रतिबद्धता पनि व्यक्त गरेको छु अहिले फेरि अर्को झगडा ए अब प्रकाश झाँक्रीजी हाम्रो प्रकाश भुजेलजी र शर्मिरा वाइवा बहिनीको वा, बिचमा टग अफ वार भएको दृश्य आउँछ र किविनालाई यदि क्यान्सर भएको हो भने उनी तथ्य तथ्यमा प्रमाणसहित पब्लिकमा आउनुपर्छ होइन भने उनले अब वास्तवमा यो खालको जुन नाटक भनिरहेका छन् पब्लिकले मैले यसमा विश्वास गर्न सक्दिनँ म अब मेयर साम्पाङको विकासै एजेन्डा लुकेकै छैन अब उहाँले कोका खोलाको पानी असम्भव प्राय मानिएको त्यहाँ कति किलोमिटर चौतिस पैँतिस बयालिस किलो बयालिस किलोमिटरबाट कोका खोलाको पानी ल्याएर काकाकुल कुल धरानवासीलाई खुवाउनुभयो अनि पाइप कसले काटिदियो खबरदार कुसुलेहरूले धन्दासेठहरूले अपराधीहरूले मानवता विरोधीहरूले विकास विरोधीहरूले पाइप चट्टे काटिदिए त्यो राष्ट्रपति र रा, प्रधानमन्त्रीको फोटो हटाएपछि उहाँहरू आगो हुनुभयो अरिङ्गालको गोला जस्तो खनिनुभयो र मलाई जहाँसम्म लाग्छ यो फोटो पूजा गर्ने बेतुकको फाल्तु काम गर्नुभन्दा महान नेपाली सभ्यताको धरोहर मानिएका एलम्बरको तस्विर राख्नु वा लाइट अफ एसिया दूत गौतम बुद्धको तस्विर राख्नु त महान स्तुति काम थियो कुनै पनि बाह्र हातको टाँगाले कुनै पनि धन्दा सेठ कुसुरीले मेयर साम्पाङको स्थान ओगट्न सक्दैन उहाँ वान एन्ड वनली बेस्ट मेयर अफ द हिस्ट्री एउटा बालेन्स शाहज्यू बाल इज नट ओन्ली मेट्रोपोलिसन सिटी इज मेयर इज द मेयर अफ क्यापिटल सिटी काठमाडौँ उहाँले पनि कति असाधारण पार्किङको काम गर्नु भएको छ है एकदमै धन्यवाद नमस्ते हजुर सर केही समय अगाडि मात्रै नगरसभाको बैठक हुँदाखेरि उपमेयरज्यू उपमेयर आइन्द्र विक्रम बेगाज्यूले चाहिँ मेयर हर्क साम्पाङलाई सबै एजेन्डाहरू तपाईँको मात्रै भए खोइ त जनताको एजेन्डा खोइ त हाम्रो एजेन्डा यो के हो भनेर क्वेसन गर्नुभयो त्यस पछाडि हर्क साम्पाङले खाता पाता नै पल्टाउँदै पत्ता पेपर खाता नै पल्टाउँदै के भन्नुभयो भने जस्तो सत्रवटा एजेन्डा बिसवटा एजेन्डामा सत्रवटा जनताको एजेन्डा हो मेरो यो तिनवटा एजेन्डा मात्रै रहेछ भनेर सबै प्रमाणसहित भन्नुभयो र यो तिनवटा एजेन्डा चाहिँ म एउटा नेतृत्व गर्ने मान्छे प्रमुख भएको नाताले मेरो तिनवटा पनि एजेन्डा राख्न नपाउनु भनेर चाहिँ उहाँहरूबिच भना भन्नु भयो बन नगरसभाको बैठकमा हामी यो विषयमा पनि कुराकानी गर्नेछौँ र कुराकानी गर्नेछौँ धरान सत्रका दो विवादित वडाध्यक्ष हुनुहुन्छ उहाँहरूले चाहिँ फेरि पनि धरानमा ढुङ्गा कुट्नेबाहेक अरू केही पनि विकास भएको छैन भनिसक्नु भन्नुभएको छ भन्नुभएको भिडियो चाहिँ मिडियाहरूमा आइरहेको छ हामी यो विषयमा कुराकानी गर्नेछौँ के भन्नुहुन्छ सर यो विषयमा पहिलो कुरो त जनताको दिल दिमाग मन मस्तिष्क मेर राज गरेर हृदयको धड्कन भइसक्नुभएका आदरणीय देशभक्त महान मेयर साहब मेरा परम मित्र श्री हर्कराज साम्पाङज्यू जसलाई प्रेमपूर्वक हामी हर्क साम्पाङज्यू भन्छौँ वा उहाँ राई समुदायको त हुनुहुन्छ नि सच्चा नेपाली भूमिपुत्र र यो देश भविष्यमा हाँक्न सक्ने एउटा महान नेतृत्व पनि हुनुहुन्छ उहाँलाई चौतर्फी घेराबन्दी हो चौ चर्को दबाव छ उहाँलाई अपमान गर्ने उहाँलाई चल्न चटपटाउन नदिने दायाँ बायाँ फर्किन नदिने काम गर्न नदिने उहाँको विकासको अभियानमा तगारो हाल्ने छिर्के हान्ने र उहाँलाई अपमान गर्ने रोस्ट गर्ने काम तमाम क्षेत्रबाट भइरहेको छ कतितिरको चौतर्फी हमला सामना गर्नु उहाँले धन्न वा त हर्क साम्पाङ हुनुहुन्छ एउटा अटल हिमालय जस्तो जस्तो तपाईँले भन्नुभयो खाता पाता फाइल र आदि इत्यादि अक्रम बक्रम जम्मै देखाइदिनु देखाइदिनुभयो उहाँले र हेर दुधको दुध पानीको पानी आफै छुट्यायो भनेर दिनुभयो उहाँ यस्तो व्यक्ति हो जो माथि पाँच पैसा करप्सनको अहिलेसम्म कुनै माइकलालले चार्ज लगाउन सकेको छैन उहाँले आजसम्म आफ्नो चरित्रलाई निट आयन्ड क्लिन स्वच्छ राख्नु भएको छ अब हुँदा हुँदा उपमेयर आयन्द्र बेगा जो त्यहाँ मेयर साहबको सहयोगीको रूपमा भूमिका खेलेर उहाँलाई सफल बनाउने अभियानमा जानुपर्थ्यो पार्टीको कार्यकर्तामा उहाँ अनुवाद हुनु हो हुन त उहाँ माओवादी केन्द्रबाट निर्वाचित हुनुभयो निर्वाचित भइसकेपछि त जनताको मेयर बन्नु पर्थ्यो नि जसरी स्वतन्त्र मेयर आधारित हर्क साम्पाङज्यूको अगाडि सबै जनताहरू समान छन् तर उहाँहरूको लागि माओवादीका मान्छे विशेष भए जनता चाहिँ ठिक ठिकै भए अब मेयर साम्पाङको विकासै एजेन्डा लुकेकै छैन अब उहाँले कोका खोलाको पानी असम्भव प्राय मानिएको त्यहाँ कति किलोमिटर चौतिस पैँतिस किलो बयालिस किलोमिटरबाट कोका खोलाको पानी ल्याएर काका कुल खुवाउनु खुवाउनुभयो अनि पाइप कसले काटिदियो खबरदार कुसुलेहरूले धन्दासेठहरूले अपराधीहरूले मानवता विरोधीहरूले विकास विरोधीहरूले पाइप चट्टै काटिदिए त्यो वास्तवमा जनताको घाँटी काटेको भन्दा पनि चर्को अपराध हो त्यस्ता छन् सर यहाँ अलिकति कुरा हजुरको कुरा काटेँ जस्तो जुन पाइप काटियो कोकाको पानी ल्या आउने पाइप काटिसके पछाडि विशेष गरी त्यहाँ वडा नम्बर सत्रका वडादिउलाई नै त्यो आरोप लाग्यो जस्तो उहाँलाई नै आरोप चाहिँ लगाइरहेको छ मिडियाहरूमा चाहिँ यदि सत्य तथ्य के हो हामीलाई अहिले जानकारी भएन विशेष गरी त्यहाँ चाहिँ मिडियाहरूले चाहिँ सामाजिक सञ्जालमा हेर्दाखेरि चाहिँ वडा नम्बर सत्रका व्यक्ति वडा अध्यक्षले नै पाइप काट्न लगाए भन्नेहरूको एउटा जमरको त्यहाँ एउटा मण्डली पनि भेला भएको छ कि अब यस्तो हो माओवादीको तर्फबाट निर्वाचित भएका ती मेयर जसले अन्टसन्ट कुरा गरिरहनु भएको वडाध्यक्ष वडा अध्यक्ष उहाँले अब गिटी ढुङ्गा कुट्ने काम कामबाहेक केही पनि भएन भन्ने एक खालको तमासे कुरा गर्नुभएको छ जोकर जस्तो अभिव्यक्ति दिनुभएको छ उहाँ निरन्तर रूपमा हर्क साम्बाङ जिउलाई असफल बनाउन लागेको महसुस भएपछि जनताले उहाँमाथि सोराउनुलाई ठडाएका हुन सक्छन् तर तथ्य र प्रमाण हामीसँग छैन त्यो हुन पनि सक्छ नहुन पनि सक्छ अब यो तथ्य र प्रमाण नभएको कुरामा यही हो भनेर हामीले बोल्नु पनि हुँदैन होइन मनोज भट्टराईजीले त्यो काम गर्नु हो भन्ने मसँग के प्रमाण छैन नि त होइन त्यस कारणले गर्दाखेरि कर त्यस्ता कुरा फाल्तु कुरा गरेर समय खेर फ्याँक्नुभन्दा पनि सत्य तथ्य के हो जसले त्यो पाइप काट्न लगाएको छ त्यो अधम हो अपराधी हो त्यसलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ आकाश पताल दुई पताल यत्र तत्र, तत्र सर्वत्र तिन तिर चौध भवनबाट खोजेर भने पनि कडाभन्दा कडा कारवाही गरियोस् भन्ने मेरो मान्यता हो र जहाँसम्म मलाई लाग्छ अहिले तपाईँले भन्नुभयो नि जस्तो हर्क साम्पाङज्यूलाई बसी खान नदिने यो कार्यपालिका अन्तर्गत तपाईँ त्यो माता रहनुपर्छ तपाईँले हाम्रा कुरा सुन्नुपर्छ काम गर्न अप्ठ्यारो होला मेयर साहब अप्ठ्यारो हो होला भनेर किन भनेको उहाँले एउटा कुरो उहाँ पनि माझ किरातको भूमिपुत्र लिम्बुपुत्र हुनुहुन्छ देशभक्त हुनुहुन्छ उहाँहरू राई र लिम्बू समुदायको कुलदीपक त हुनुहुन्छ नि हामीले देशभक्त नेपालीहरूको हृदयको धडकन हुनुहोस् हर्क सम्पाङज्यूको उत्तराधिकारीको रूपमा आउनुहोस् आयन्द्र विक्रमज्यू अलिकति पार्टीको स्वार्थभन्दा माथि उठ्नुहोस् जस्तो कि म नेकपा एमालेमा छु मैले पार्टीको स्वार्थभन्दा अलिकति माथि उठेर कुराकानी गरिरहेको छु नि त रेक्सु हेरै हो त्यसरी आउनुहोस् भन्न खोजेको अस्ति नै मैले भेट्दा पनि त्यही भनेको थिएँ व्यक्तिगत रूपमा उहाँ मलाई भलात् पनि लाग्छ तर कहीँ न कहीँ जस्तो फोटो काण्ड आयो राष्ट्रपति र प्रधानमन्त्रीको फोटो हटाएपछि उहाँहरू आगो हुनुभयो अरिङ्गाको गोला जस्तो खनिनुभयो र मलाई जहाँसम्म लाग्छ यो फोटो पूजा गर्ने बेतुकको फाल्तु काम गर्नुभन्दा महान नेपाली सभ्यताको धरोहर मानिएका एलम्बरको तस्विर राख्नु वा लाइट अफ एसिया दूत गौतम बुद्धको तस्विर राख्नु त महान् स्तुति काम थियो त्यसमा सङ्कीता देखाइयो त्यस कारणले गर्दाखेरि हर्क का साम्पाङज्यू भनेको असाध्य प्रतिभाशाली क्षमताशील देश र जनताको सेवामा समर्पित भएको देशभक्त व्यक्ति हुनाले उहाँलाई अहिले लडाइएन भने उहाँको हाइट ठिकै बाथि पुग्नेछ भोलि भविष्यमा कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपति हुने छनक याउनुभयो मर्निङ सोज डे भनेर यो तमासा गरिएको एउटा कुरो नि आरजु देउवाले गीतमा छम छम जयवीर सिंह देउवाको विवाह समारोहमा हल्दी कि मेहेन्दी समारोहमा छम छम आरजुले नाचे जस्तो hmm. सजिलो छैन धरानको विकास गर्न hmm. र याद गर्नु होला उहाँ यस्तो व्यक्तित्व हो कि उहाँले सचिन परियार बाबुको स्वास्थ्यको विषयमा पनि चासो राख्न भ्याउनुहुन्छ फेरि उहाँ त्यस्तो मान्छे हो गिविराम मगरजीको विषयमा वा पनि सोध्नुहुन्छ हुन त गिविनाम मगरको विषयमा अहिले केही कुराहरू आइरहेका छन् उनलाई क्यान्सर होइन भनेर हस्पिटलले भन्यो अरे भन्ने कुरा सुनिएको छ उता गिविना चाहिँ म क्यान्सर पीडितै हुँ भन्छन् अब यहाँनिर यो विषयमा पनि म जान चाहन्न सत्य तथ्य के हो दुधको दुध पानीको पानी छुट्टिनुपर्छ र गिविनालाई यदि क्यान्सर भएको हो भने उनी तथ्य तथ्यमा प्रमाणसहित पब्लिकमा आउनुपर्छ होइन भने उनले अब वास्तवमा यो खालको जुन नाटक भनिरहेका छन् पब्लिकले मैले यसमा विश्वास गर्न सक्दिनँ म चाहन्छु घिबिना एउटा स्वच्छ समाजसेवीको छविमा रहन् mm -hmm. उनको राम्रो होस् उनले भलाइ गरून् उनले चन्दाको धन्दा गरेको होइन भन्ने कुरामा म विश्वास गर्छु तर अहिले क्यान्सर होइन भन्ने बित्तिकै कुरो त अवश्यमय हो mm -hmm. उतातिर तपाईँको अहिले तपाईँले देख्नु भएन सचिन परियार के छ त नि हजुर भन्दै दुनियाँलाई हँसाउने खुसी बान्ने सचिन परियारलाई मैले गएर पटक पटक गरेर हुन त पोहोर सालसहित कन्यु भने पचास हजार दिएँ न्यानो कपडा पनि दिई फेरि पनि म मद्दत गर्न जाँदैछु सचिन परियार बाबु भनेको त्यस्तो गायक महान गायक कगौटेभन्दा मुसु मुसु हाँस्ने उनको पिता ऐ भर्खर पनि मेरो टेलिफोनमा कुराकानी भएको थियो म यो प्रतिबद्धता पनि व्यक्त गरेको छु अहिले फेरि अर्को झगडा ए अब प्रकाश झाँक्रीजी हाम्रो प्रकाश भुजेलजी र शर्पिरा वा वाइवा वा बहिनीको बिचमा वा टग अफ वार भएको दृश्य आउँछ सर त्यो विषय हामी कुराकानी गर्नेछौँ हामी धरानकै विषयमा अलिकति कुराकानी गऱ्यौँ जस्तो धरान वडा नम्बर सत्रकै ए वडा नम्बर सत्रको अध्यक्षकै विषयमा कुरा गरौँ जस्तो केही समय अगाडिबाट उहाँ ट्रोलको शिकार पनि हुनुभएको छ विशेष गरी उहाँलाई त भन्नेहरूले त उहाँको नाम बिगारेर धेरैजनाले त बिर्खे भट्टराई भनेर नाम पनि दिए अहिले उहाँको फेरि अर्को नाम जुराइदिनु भएको रहेछ त्यहाँकै स्थानीयवासीहरूले कि कुरले ढुकुर भनेर होइन जस्तो ढुकुर कुर्ले ढुकुर तामे ढुकुर भनेर जस्तो त्यहीँ उहाँकै वडाका वडावासीहरूले चाहिँ अहिले उहाँको विरुद्धमा उहाँको राजीनामा मागिराख्नु भएको छ सामाजिक सञ्जालमा आइरहेका छन् भिडियोहरू उहाँले पनि नि सर यो ढुङ्गा बोक्नु भए केही पनि विकास भएको छैन भन्नुहुन्छ हामीले हेर्दाखेरि र संसारले हेर्दाखेरि त त्यहाँ त विकासै विकास छ एउटा इन्ट्रेस्टिङ कुरा तपाईँलाई गरिदिउँ चिन्छस् बिर्खेला चिन्छ चिन्छस् बिर्खेला चिन्छस् भन्ने गीतमा उहाँको त पुरा भिडियो कुदाइदिएको रहेछ भने आइले कमाल गरिदिन्छ कि आर्टिफिसियल इन्टेन्टिजेन्स है हिजो मैले त्यो अन्जु विश्वकर्मा बहिनी जो एकदमै नयाँ गायिका हुनुहुन्छ हाम्रो पारस भट्टराईजीले अगाडि ल्याउनु भएको छ उहाँलाई पाँच हजार रुपियाँ पढ्नको लागि दान गर्दा त्यहाँ एउटा कलाकार आउनु भएको थियो कि उहाँले के भन्नुहुन्थ्यो भने दाई तपाईँले त गीत खतरा गाउनु भएको छ भन्नुभयो कुन गीत भने ए एलिना चौहानले गाएको त तपाईँको मेल भर्जनमा आएछ नि म त चकित चकितपरि अहिले के भन्नुहुन्छ यसो सम्झी ए मैले प्रतिक्रिया दिएको थिएँ पहिला उही उही पनि डिजेहरूले मेरो एक्सो सम्भा हा पैसा सैसा चैठ भन्नेमा मैले प्रतिक्रिया दिएको गीतै बनाइदिएछन् अहिले चाहिँ यहाँ कहाँबाट गीत बनाइदिएछन् भने उही चिन्छस् बिर्खेलाई चिन्छस् भनिसकेको कति रोए म तिम्रो लागि कति कराए तिम्रो लागि तर चिने नौज हौ तिमी भनेर मेरो त गीतै निकालिदिआ रहेछ भने मैले जे जे प्रतिक्रिया दिएँ त्यसलाई गीतमा मिलाइदिएछ अब यहाँनिर उहाँलाई अब हुन त उहाँले यसो आकाशनको नि यता गर्ने उता गर्ने झिल्के तरिका अँ काम भयो भयो भने जस्तो अब अहिले बुङ्से बुङ्से जस्तो भूमिका जस्तो देखिया छ अलिकति हास्य पात्र जस्तो पनि हुनुभयो उहाँको कार्टुन पनि बन्यो फेरि उहाँ त्यसैमा रमा आइरहनु भएको छ गर्ने कि त्यसैले मलाई कार्टुन बनाउने एघार हजार यस्तो यस्तो छ तुजुक छ कमाल छ त्यसैले मलाई लाग्छ कुनै पनि बाबा हातको टाँगाले कुनै पनि धन्दा सेठ कुसुरीले मेयर साम्पाङको स्थान ओगट्न सक्दैन वहाँ वान एन्ड वनली बेस्ट मेयर अफ दि हिस्ट्री एउटा ब्यालेन्स आज बालेन्स आज इज नट ओन्ली मेट्रोपोलिसन सिटी इज मेयर इज द मेयर अफ क्यापिटल सिटी काठमाडौँ उहाँले पनि कतै असाधारण पार्किङको काम गर्नु भएको छ हुन त यो पार्किङको विषय पनि अहिले आइरहेछ उहाँले सेतो टावर भनिदिनु भयो त्यसलाई धर्रा भने पनि भयो धर्रै हो त्यो अब त्यहाँ केपी शर्मा ओलीज्यूले जुन ढङ्गले त्यसलाई समुद्घाटन गर्नुभएको थियो अन्डरग्राउन्ड पार्किङको त्यतिखेर संरचना बनेको थियो अहिले बिचमा खेलिदिनीहरूले चाहिँ महान् मेयर हर्क साम्पाङज्यू के अरे बालन शाहज्यू र महान प्रधानमन्त्रीको इतिहास रचना भ गर्नुभएको श्रद्धे केपी शर्मा ओलीजीको बिचमा खेल्न खोजिरहेको जस्तो मैले देखेको छु उहाँहरूको बिचमा एउटा पिता पुत्रको जस्तो भातृत्वपूर्ण के अरे एउटा अत्यन्तै सुमधुर सम्बन्ध कायम हुनुपर्छ बालन शाहज्यूले पार्किङको कुरालाई व्यवस्थित गरेर राम्रो गर्नुभएको छ केपी शर्मा ओलीज्यूले पनि इतिहास रच्नु भएको छ जहाँसम्म मलाई लाग्छ अहिले माओवादीहरूको एउटा ठोयै टोली हामीले त प्रशंसा गरेका छौँ त यार प्रचण्डज्यूले जब अरुण चौधरी हुँदै विनोद चौधरीलाई एक्सन लिन्छु भनेर अगाडि बढ्छ भने हुन त अदालतले छोडिदिइसकेको अवस्था छोड्न आदेश दिएको जस्तो अवस्था छ यदि त्यो काम गर्छन् भने त प्रचण्ड र नारायण काजीज्यूको पनि हामी अरुण चौधरी जस्तो धन्दा सेठलाई त लगायो भनेर मुक्तकण्डले तारिफ गर्न के कन्जुसाइ गर्नु पऱ्यो त hmm. अब यतापट्टि हेर्ने हो भने हर्क साम्पाङज्यूले गरेका हरेक कामहरू स्तुत्य छन् प्रशंसनीय छन् एकजना महिला हुँदो रहेछ झन्नै झन्नै माननीय सांसद हुनुभयो सरन ख्यावा मेरो पनि भेटभाव थियो अहिले लडाइँ झगडामा पनि रुचि राख्नु हुँदो रहेछ अब उहाँले फेरि केटी मान्छेलाई नि बिहा हो हुन त त्यो एक खालको नेपालको संविधानले दिएको अधिकार उपभोग गरेको पनि भन्नुभएको छ झन्डै झन्डै उहाँले अशोक राईजीलाई जितिसक्नु जी रा भएको थियो महान सांसद भनेर इतिहासमा कलाउनु भएको अशोक राई र आज उहाँले हर्क साम्पाङज्यूको उछितो काट्न किन खोजिरहनु भएको छ किनभने यो मिसन चौरासीवाला भोलिवादीहरू रवि लामी छानेको विषयमा त उहाँले स्पष्टै भन्नुभएको छ धेरै विवाद आयो सहकारी काण्ड आयो यहाँ आयो उहाँ आयो वा अब राज्यपालले नेतृत्व चेन्ज गर्नुपर्छ भनेर उहाँले हर्क साम्पाङज्यू महान् मेयरज्यूले स्पष्ट भनिदिनु भएको छ रवि लामी छाने अनेक काण्डमा फस्नु फस्नुभयो भन्ने उहाँको आर्गुमेन्ट छ त्यति मात्रै होइन यो भोलिवादी आज भोलि भोलि भन्दा भन्दै यो चौरासीको घन्टी बजाउँदा बजाउँदै जनता बर्बाद हुने भए भन्ने चिन्ता र सरकार व्यक्त गर्नुभएको छ हर्क साम्पाङज्यूको जुन स्वच्छ छवि छ त्यसको तुलनामा अहिले भावीजी आउनुहुन्न स्टन्ट गर्न सक्नुहुन्छ साम्पाङ र सामपाङ् बाहज्यू जुन दिन पार्टी खोल्नुहुन्छ त्यो दिन भावीजी हामी छाने लगभग टाट पल्टिनु हुन्छ हजुर जस्तो सर नि जस्तो यो अरुण चौधरी यतिखेर ल जुन प्रकारको आरोप उहाँलाई लागेको छ जस्तो यो चाहिँ अब यदि यो चाहिँ पुष्टि भयो भने म यो जग्गा गर फिर्ता गरिदिन्छु भन्नुभएको छ फिर्ता गर्ने बित्तिकै के उहाँलाई अपराधी एउटा अपराध गरेको प व्यक्तिलाई एउटा माफी दिनु के यसो सजाय सजाय नभइकन माफी दिनु के लाग्छ यो त कस्तो कुरो हो अरे कलेजमा परीक्षा चलिरहेको छ अनि त्यो प्रशिक्षार्थी के अरे परीक्षार्थीले चिड चोर ठाउँको ठाउँ चिड समाइसकेपछि चिड चाहिँ लानुहोस् बाँकी परीक्षा दिन पाउँ भने जस्तै भयो कसैले hmm. देलान् तर वास्तवमा भन्ने हो भने बाँसबारी छाला जुत्ता कारखानाको जुन दस्रो पनि जग्गा छ बाँसबारीको त्यो सार्वजनिक जग्गालाई एकलौटी बनाउने अब सेयर किनेको ठाउँमा घुमाउँदो तरिकाले कानुनको दुरुपयोग गरेर जसरी करेप झ्याप बनाइएको छ त्यस्ता सार्वजनिक जग्गा कति कब्जा छन् हो त्यसमा फिर्ता गर्दा साथ त्यहाँ त सेयर सेयर किनेको त विनोद चौधरीको पनि नाम मुख्य विनोद चौधरीको अब अजाम महारा थापा जस्तो राम्रो मान्छे पनि त्यहाँ मुचिनुभयो उहाँ त इमान्दार भनेर हामीले चिनेको हिजोको जिएम हो वहाँ त्यो बाँसबारी छाला जुत्ता कारखानाको त्यस कारणले गर्दाखेरि त्यहाँ पोलिसी करप्सन भएको भन्ने कुरो प्रष्ट बुझिन्छ र त्यसमा यदि भ्रष्टाचार भएको छ भने होइन अब भ्रष्टाचार भएको कुरा लगभग प्रमाणित भइसक्यो सेन्ट्रल इन्भेस्टिगेसन ब्युरो अफ पुलिसलाई काम गर्न दियोस् अख्तियारले राम्रोसँग छानबिन गरेर मुद्दा दायर गरेर दुधको दुध पानीको पानी छुट्याउनुपर्छ पानी र म यो कुरा भन्न चाहन्छु कि दोषी कोही छ भने चाहे त्यो जोसुकै होस् कडाभन्दा कडा सजाय हुनुपर्छ निर्दोष भयो भने उसले चिट पाउँछ तर चौधरी ग्रुपले जुन ढङ्गले नेपालमा अस्वाभाविक र रहस्यमय तरिकाले धन आर्जन गरेको छ त्यसमाथि पनि गहिरो अनुसन्धान हुनुपर्छ हजुर हजुर सर हामी अन्तिममा छौँ यहाँको भर्खरै मात्रै गायिका मेलिना चौहानसँग कुरा भयो एलिना एलिना चौहानसँग कुरा भयो जस्तो यता नायक जयकिसन बस्नेत र उता एलिना चौहान बिच अहिले अलिकति टक्कर टाइपको भइरहेछ कि एलिना चौहानलाई चाहिँ गीत चोरेको आरोप लगाइरहनु भएको छ यता जयकिसन बस्नेत विश्व राम कार्की लगायतका कलाकारहरूले के के कस्तो प्रकारको कुरा भयो के भन्छ सर यो विषयमा त ए अँ एडिनाथ चौहान बहिनी झोकेवाज हौ तिमी गीतबाट बढी चिनिएकी एडिनाथ चौहान उनी इनोसेन्ट छिन् निर्दोष छिन् महान गायिका हुन् राम्रो गायिका हुन् नो कमेन्ट धेरै राम्रो छ मैले त्यही टेलिफोन सम्वादमा पनि उनको मुक्त कण्ठी तारिफ गरेका थिएँ जहाँसम्म अहिले यो मान्दिनी मान्दिनी हो सान्दिनीलाई सान्दिनी दायाँ गरिस् भने कट्टा हान्दिने भन्ने शब्द लय गीत यसको बारेमा दुई ग्रुपले वार गरिरहेको छ एकातिर जय किसनजीले यो डायलग पहिला सृजना गर्नुभयो मानिदिने वा मानिदिने हो हान्दिने वा हान्दिनी अब भोलि यी तपाईँ घो हैरे गैरे नथु गैरे कुडाकरकर झारपत्कर भन्ने मेरै डायलगमा गीत बन्नु अब मैले के गरौँ अब तर जयकिसनजीको दाबी चाहिँ के छ भने मैले विश्वरामजीलाई दिएँ उहाँले गाउनु भयो मैले पनि अभिनय गरेँ त्यसको पार्ट टू पनि उहाँहरूले निकाल्दै हुनुहुन्छ क्या अरे त सर जस्तो अलिकति अलिकति म भन्छु र मृगेन्द्रले गीत लेखेँ त्यो गीत अलि अगाडि रेकर्ड भयो तर अडियोमा भिडियो त आएको थिएन अनि एलिना चौहानले जुन गाइन् उनलाई केही दोष छैन म्युजिक एरेन्जरहरूले अब त्यो कुन स्टुडियोबाट चुइयो के भयो त्यो चाहिँ अडियो उहिले विश्वरामजीको च्यानलमा आएको अडियो ठ्याक्कै शब्द त्यही गरेर मानिदिने वा मानिदिने हो सान्दिनी वा हान्दिने हो कट्टा हान्दिने हो भन्ने टाइप यद्यपि यो कट्टा हान्ने भन्ने कुरा आफैमा आपत्तिजनक छ हिंसा गर्नु हुँदैन भन्ने पक्षमा म छु कहिले पनि रक्तपातको उसमा जानु हुँदैन मैले हेरिरहेको छु अलिकति जोडौँ सर मैले जोडेँ जस्तो कमेडी नायक भनौँ जयकिसन बस्नेत जस्तो उहाँले एउटा फिल्ममा डायलग राख्यो भन्दैमा जस्तो उहाँले त्यो शब्द मेरो भन्नु त मिलेन होला नि त पाइन्छ तपाईँ कसरी पाइन्छ सर कहाँ हुँदैन म तिमी तपाईँ भन्ने शब्द कसैको निजी हुन्छ होइन होइन त्यो लाइन त मिल्दैन नि यार कुरा के हुन्छ भने सान्दिनु वा सादिनी मानिदिनु वा हानदिनी अब यो कट्टा हान्दिने भन्ने शब्द यिनीहरूले पहिल्यै रचना गरेर राखिसकेका रहेछन् भन्ने बित्तिकै यति दोष छैन त्यो म्युजिक एरेन्जर को उसी आएर जय किसनजीसँग वार्ता गर्नु पर्यो होइन भने जयकिसन बसले त अदालत जान्छु भन्नुभएको छ उहाँलाई रोक्न पनि सकिँदैन त्यसकारण मैले एरिना चौहानलाई पनि यही कुरा भनेको छु उनी दुःखी पनि भएन दुःखी हुनु पर्ने शब्द कसैको निजी हुन्छ र भने यही कुरा हो बाबु त्यसो भए त अहिले मैले म्युजिक नेपालमा आएको गीत यहाँ गाइदिएँ भने कपी राइट भएको छ कपिराइट भने के त प्राइबेसी भयो भने कपी एन्ड पेस्ट भयो भने त्यसमा आपत्ति हुन्छ भन्न खोजेको हो खर यसको विषयमा दुधको दुध पानीको पानी छुट्टियो यो विषय सेलाउने नामै लिँदैन झन् घरमा आएर गएको छ मिलियन्स अफ भ्युजको सलामी पनि खाएको छ ट्रेन्डिङको सलामी पनि खाएको छ यो गीतले त्यस कारण अब केही दिनमा यसको छिनोफानो हुन्छ उहाँहरूलाई त गीत चलाउने ड्रामा गरिरहेको छ भनिरहेको छ त सर धेरैजनाले त अब हेर्नुहोस् यो अलिअलि ड्रामा स्रामा त अरूले हामी त प्रश्नोत्तर गरिरहेछौँ तपाईँले मलाई यो कट्टा हानदिने गीतको विषयमा सोध्नुभयो एलिना चौहानजीको विषयमा सोध्नुभयो जयकिसनजीको विषयमा सोध्नुभयो विश्वरामजीको विषयमा सोध्नुभयो मैले आफ्नो कुरा राखेँ किनभने मेरो कसैप्रति अनुराग वा द्वेष छैन म दुवै प्रकारका गायक यता विश्वरामजीलाई पनि सम्मान गर्छु एलिनालाई त झन् बढी सम्मान गर्छु त्यसैले मैले भन्न खोजेको कुरा के हो भने गीतहरूको शब्द हुभाउ चोरिनु आपत्तिजनक कुरा हुन्छ हुन त हेर्नुहोस् यो बलिउडे हलिउडे कुराहरूदेखि नेपालसम्मको सङ्गीत अघि मैले एउटा प्रसङ्गमा भनेको थिएँ अिश्वर त आख मस्ती मूर खडी शर्माए अ ह उदित नारायणले यो दिल त पागल ए भन्ने फिल्मको लागि गाउनुभयो त्योभन्दा केही वर्ष अगाडि नि यो दुई हजार पचपन्न सालतिर यो गीत निस्क्यो नेपाली अनुसार उन्नाइस सय अन्ठानब्बेतिर तो पागल हेमा अन्ठानब्बे उनान्सेतिर तर दुई हजार पचास एकाउन्न सालतिरै देउकी भन्ने फिल्ममा जाउनै लै त्यो सेम सेम छैन नेपाली गीत त भारतले चोरेको छ भारतीय गीत मात्रै यहाँ चोरिएको छैन नि त्यसकारण यी कुराहरू प्रभाव परेको हो कि कपी एन्ड पेस्ट भएको पाइरेसी भएको भन्ने कुरा त सर यहाँ कुरा कुराकाटौँ जस्तो जय जय किसन बस्नेत जो, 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 जो नायक हुनुहुन्छ उहाँले त बारम्बार भनि पनि राख्नुहुन्छ त मैले त बलिउडको त्यो एउटा सिन देखेर नेपालमा फिल्म बनाएँ भन्नुहुन्छ उहाँलाई पनि त क्लेम गर्ला नि त अरूले त्यो त बलिउडै गर्नु पर्यो त उहाँलाई गर्ने भने अब यहाँ कोरियन फिल्मको डिटो फिल्म बनाएको छैन इन्डियामा हामी नेपालकै कुरा गरौँ न होइन उहाँलाई म केही भन्दिनँ तर यो गीत जो आयो यसले तहका मचाएको छ अब जयकृषणजीलाई कहिले बोक्ने के उहाँ अदालत गइदिनु भयो नि मेरो शब्द चोरी भयो भनेर त्यहाँ त लफडा त हुन्छ हुन्छ त्यस कारणले गर्दाखेरि बुद्धिमानी र समझदारी यही हुनेछ कि गीतको कपी एन्ड पेस्ट भएको भने समझदारीमा जस्तो जस्तो समुराईको एउटा गीत थियो तपाईँको पूर्वेली भाका त्यसलाई गलबन्दी च्यातियो हो कि के भन्ने भाकामा प्रकार गाउनुभयो भन्ने कुरा पछि स्रष्टाको नामै समुदाय भनेर राख्नु पऱ्यो त्यो गीतमा त्यस्तो पनि छ नि त उदाहरण हजुर जस्तो हामी अन्तिममा पनि सर अन्तिममा अब जस्तो अन्तिममा चाहिँ यदि कपिराइटकै कुरा गर्ने हो भने त भिडियो गीत त पहिला उता एलिना चौहानपट्टिबाट चाहिँ गीत पहिला रिलिज भयो नि त सर त्यो चाहिँ क्लेम गर्ने त्यो चाहिँ यसो भन् भन्न सकिन्छ अडियो रेकर्ड चाहिँ प्रमाण हुन्छ तर अडियो त विश्वरामजीको पहिला भयो यो चाहिँ के भयो भने नि भाइ तपाईँले यो मेरो इन्टरभ्यू hmm. लिनुभयो एकछिनको लागि hmm. अनि तपाईँको साथीले के भन्यो भने इन्टरभ्यू असाध्यै प्रभावशाली भएछ पुण्यजी मलाई दिनु न भन्यो अनि तपाईँले उसलाई इमान्दारीपूर्वक दियो तपाईँले दिनुभयो र उसले पहिला हालिदियो खिचेको त तपाईँले हो नि बिचरा अब त्यो उता युट्युबलाई त थाहा हुँदैन कपिराइट हान्ने बेलामा त तपाईँलाई हान्दिन्छ पहिला तपाईँले खिच्याउ उसलाई के थाहा जसले भिडियो हाल्यो त्यसरी खिच्यो भन् दिन्छ त्यस्तै भए यो पहिला अब गीत चाहिँ वास्तवमा विश्वरामजीको रेकर्ड भयो डायलग फेरि त्यसको अनुभूति जयकिसनजीले दिनुभयो मृगेन्द्रहरूले गीत लेखे अब हतार हतार सुटिङ गरेर एक हप्ता अगाडि त्यो गाएको रहेछ मार्केटमा आए तलका मचाइदियो त्यो हुन त दुइटै गीतले तलका मच्चाइभयो हजुर हजुर हवस् सर समयको लागि धन्यवाद थ्याङ्क यू सो मच